नमस्ते, म किशोर अर्याल। यहाँहरू सबैलाई कम्प्युटिङ नेपालमा हार्दिक स्वागत गर्दछु। मलाई एकजना विदेशमा बस्ने दाइले उहाँको छोरालाई चाहिँ कम्प्युटर सिकाइदिनु पर्यो। उसले चाहिँ ल्यापटपमा अर्को एक्स्ट्रा किबोर्ड र माउस पनि जोड्न चाहन्छ। त्यो पनि कसरी हुन्छ, कहाँ कुन पोर्टमा कसरी जोड्ने भएन, उसले प्रयास गर्दाखेरिमा भएन। त्यस पछाडि टाइप कसरी गर्ने सजिलोसँग, के हुन्छ तरिका टाइप गर्ने, फर्मुला के हुन्छ, चाँडोभन्दा चाँडो कसरी कम्प्युटर जान्न सकिन्छ। अनि फेरि गाउँमा अहिले इन्टरनेटको सुविधा पहुँच एकदम कम छ। ब्रोडब्यान्ड कनेक्सनहरूको सहज उपलब्धता भइसकेको छैन। त्यो अवस्थामा ल्यापटपमा इन्टरनेट कसरी चलाउने, मोबाइल डाटा मात्रै चल्छ, ल्यापटपमा कसरी मोबाइल कनेक्सन गर्न सकिन्छ, यस्ता कुराहरू भनिदिनु पर्यो भनेर उहाँले भन्नुभएको थियो। त्यसैले म उहाँहरूको साथसाथै यहाँहरू सबैलाई पनि यो भिडियो मार्फत यिनै कुराहरूको जानकारी दिन गइरहेको छु। भिडियो सबै हेर्नुहोला। सर्वप्रथम म चाहिँ ल्यापटपमा एक्स्ट्रा किबोर्ड कसरी जोड्ने, किबोर्ड एक्स्ट्रा माउस कसरी जोड्ने भन्ने कुरा म भन्न गइरहेको छु। हुन त यो ल्यापटपको यही किबोर्डबाट पनि सबै काम हुन्छ, अर्को किबोर्ड जोडिरहनु पर्दैन। माउसको लागि माउस प्याड पनि यहीँ हुन्छ, हामीले यहीँबाट सबै कामहरू गर्न सक्छौँ। तैपनि कहिलेकाहीँ आवश्यक पर्छ एक्स्ट्रा यसले नहुने अथवा अर्को किबोर्डले सजिलो हुने, अर्को जोड्दाखेरिमा अलिक परसबाट हेर्न गर्न काम गर्न नि सकिने माउस पनि यो अप्ठ्यारो लाग्दाखेरिमा अर्को एक्स्ट्रा यस्तो यो जुन युएसबी माउस हुन्छ हामीले बजारमा किन्न सक्छौँ, यो चाहिँ जोडेर गर्दाखेरिमा सहज हुने हुँदा यो पनि जोड्नुपर्ने हुन्छ। यो सामान्य कुरा हो। यो किबोर्डको र माउसको दुईटैको यस्तो युएसबी पोर्ट हुन्छ। यो युएसबी पोर्टलाई चाहिँ ल्यापटपको चाहिँ कतैपट्टिको, यहाँ दुवैतिर पोर्टहरू हुन्छन्। यहाँ मेरो यतापट्टि दुईवटा पोर्ट छ, उतापट्टि साइडमा पनि पोर्ट छ एउटा। यो युएसबी पोर्टलाई चाहिँ ल्यापटपको यो युएसबी पोर्ट भनेको यही हो, पेन ड्राइभ जोड्ने पोर्टलाई युएसबी पोर्ट भन्छन्। यो इथरनेट इन्टरनेटको ल्यान केबल जोड्ने पोर्ट हो। यो एचडिएमआई पोर्ट हो। यो चाहिँ युएसबी टाइप सी पोर्ट भन्छन्, टाइप सी केबल यसमा जोड्ने भने। अब म युएसबीको कुरा गर्दैछु। यो युएसबी लाई चाहिँ यो किबोर्डको हो मैले समाएको, यसलाई म यहाँ जोडिदिन्छु। यति गरिसकेपछि यो किबोर्ड यहाँ देख्न सक्नुहुन्छ, यसमा यी बत्ती बलिसकेको छ। यो कुनै ड्राइभर इन्स्टल गरिरहनु पर्दैन, केही सेटअप पनि गर्नु पर्दैन। यति जोडिदिएपछि यो किबोर्डले काम गर्न थालिहाल्छ। यहाँ म अब माउस पनि जोडेर देखाउँछु। यो माउसको पोर्ट हो। माउस यता दाहिनेपट्टि छ। यो माउस यतैपट्टि जोड्दा पनि हुन्छ, अथवा यतापट्टि पोर्ट छ भने सजिलोको लागि यता जोड्दा पनि हुन्छ। अथवा पोर्टहरू यदि ल्यापटपमा कम पोर्ट छ भनेदेखि चाहिँ एउटा युएसबी हब पाइन्छ। त्यो युएसबी हब भनेको चाहिँ एउटा युएसबी लाएपछि त्यहाँबाट चाहिँ मल्टिप्लग जस्तै के अरू धेरैवटा युएसबी लाएर सबै थोक जोड्न मिल्ने हुन्छ। म यतापट्टिको पोर्टमा यो माउसलाई जोडिदिन्छु। तपाईँहरूले एकैपट्टिकोमा जोड्नु भए पनि हुन्छ र दुवैतिरकोमा छ भने दुवैतिर जोड्दा पनि हुन्छ। यसलाई यस्तो यो युएसबी पोर्टलाई यहाँनिर म यहाँ जोड्छु। कम्प्युटरमा आवाज आइसकेको छ, माउस पनि देख्न सक्नुहुन्छ, यी कनेक्ट भइसक्यो। म यहाँ चलाएर पनि देखाउँछु। अब कम्प्युटरमा यो हेर्नुहोस्, माउस चलिसकेको छ, माउस पनि चलेको छ र अब किबोर्ड पनि चल्छ। म यहाँ देखाउँछु टाइप गरेर। यहाँ हेर्नु होला, मैले यो अहिले एक्स्ट्रा किबोर्डबाट टाइप गरेको हो। यहाँबाट पनि टाइप हुन्छ, यहाँबाट पनि हुन्छ, यहाँबाट पनि सबै थोक चल्छ र यहाँबाट पनि एउटै काम हुन्छ। यो भयो कम्प्युटरमा, ल्यापटपमा विशेष गरी यो एक्स्ट्रा किबोर्ड र माउस कसरी जोड्ने भन्ने कुरा। अब अर्को कुरा भनेको गाउँघरमा ल्यापटपमा इन्टरनेट कसरी चलाउने त। इन्टरनेट उपलब्ध नभएको बेला मोबाइल डाटा त उपलब्ध हुन्छ नै अहिले प्रायः जसो सबै ठाउँमा। त्यो प्रयोग गरेर ल्यापटपमा इन्टरनेट चलाउने कुरा सबैजनालाई थाहा नहुन सक्छ। त्यस हुनाले म त्यसको तरिका भन्न गइरहेको छु। मोबाइल डाटा प्रयोग गरेर ल्यापटपमा इन्टरनेट चलाउनको लागि सबभन्दा पहिला हामीले मोबाइलमा पोर्टेबल हटस्पट भन्छन्, वाइफाई हटस्पट पनि भन्छन्, त्यो सेटअप गर्नुपर्छ। त्यस पछाडि ल्यापटपमा
वाइफाई मार्फत कनेक्सन गरेर त्यो मोबाइल डाटाले इन्टरनेट चलाउन सकिन्छ। त्यसको लागि म अब तपाईहरुलाई यहाँ सेटिङ गरेर देखाउँछु कसरी गर्ने हटस्पट सेटिङ। हामी पहिला सेटिङमा जाउँ। यहाँ माथि यो प्यानलमा पनि हुन्छ हटस्पट, यहाँ छ मेरोमा। यसबाट पनि लङ प्रेस गरेर हामी यो सेटिङमा जान सक्छौँ, अथवा यहाँबाट यहाँ सेटिङमा गएर सेटिङमा यहाँ छ यो हेर्नु होला, पोर्टेबल हटस्पट भन्ने यहाँ छ। कहीँ कुनै कसैमा मोबाइल हटस्पट भनेको हुन्छ, कोहीमा वाइफाई हटस्पट पनि हुनसक्छ, हटस्पट मात्रै पनि लेखा हुनसक्छ। यहाँ हामीले सेटिङ गर्नुपर्छ। सेटिङ यो पोर्टेबल हटस्पट यहाँ अन गर्ने स्विच छ, यो अन गर्नुभन्दा अगाडि हामी यो सेटअप पोर्टेबल हटस्पट भनेको छ यसमा जाउँ। यसमा एसएसआइडी भनेको त्यो वाइफाईमा के नाम देखिने, के कुनमा कनेक्ट गर्ने त हामीले भन्ने। मेरोमा यो K20 प्रो छ, म अहिले यसैलाई यहीँ छोडिदिन्छु। त्यस पछाडि पासवर्ड आफूलाई के पासवर्ड चाहिन्छ त्यहाँ हामीले यहाँ कुनै नयाँ पासवर्ड राख्न पनि सकिन्छ। यहाँ भएको पासवर्ड के छ त्यही हेर्ने हो भने पनि यहाँबाट हेर्न मिल्छ। यहाँ यो आई बटनमा थिचेपछि यो पासवर्ड यहाँ देखियो, 1 2 3 4 5 6 7 8 छ। अथवा आफूलाई कुनै पासवर्ड चाहिन्छ भने त्यो यहाँ पासवर्ड हुनुपर्छ। यसलाई ठिक गरेर अब हामी यहाँ पोर्टेबल हटस्पट भन्ने यो अन गरिदिउँ। यति गरिसकेपछि मोबाइलको काम सक्यो। अब म ल्यापटपको स्क्रिनमा यसलाई कनेक्ट गरेर इन्टरनेट चलाएर देखाउँछु। त्योभन्दा पहिला यहाँ मोबाइल डाटा अन गर्नुपर्ने हुन्छ। डाटा नचलाइ इन्टरनेट चल्दैन, कनेक्सन भए पनि म यहाँ डाटा पनि अन गरिदिन्छु। डाटा अन भयो। यहाँ 4G भन्ने तपाईले देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ माथि डाटा यहाँ चलेको छ। अब यो डाटाको युज गरेर उता ल्यापटपमा कसरी कनेक्सन गर्ने म अब देखाउँदैछु। यहाँ जुन इन्टरनेट कनेक्सन गर्ने ठाउँ हुन्छ यहाँ म तपाईलाई जुम गरेर देखाइदिन्छु। यहाँनिर अहिले नट कनेक्टेड भनिरहेको छ, कनेक्सन आर एभाइलेबल। यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामीले सेटअप गरेको हटस्पटको K20 प्रो भन्ने सेटअप गरेको यहाँ देखिसकेको छ। यहाँ क्लिक गरौँ। यहाँ कनेक्ट अटोमेटिकल्ली यो ठिकै छ, यसै छोडेर यहाँ कनेक्टमा क्लिक गरिदिउँ। चेकिङ नेटवर्क हो। यहाँ चाहिँ हामीले चाहिँ सेट गरेको पासवर्ड अघिको जे थियो त्यही राखिदिउँ। 1 2 3 4 5 6 7 8 हामीले यो राखिदिउँ। अब यो गरेपछि यसलाई नेक्स्ट गरिदिउँ। Do you want to allow your PC to be discovered by other PCs and devices on this network भन्छ। अब यो आफ्नै फोन हो, आफ्नै नेटवर्क भित्र आफ्नै राउटर हो भनेदेखि यसलाई यस गर्ने, तर अरू कसैको कनेक्सन गरे भए हामीले यसलाई नो गर्दा हुन्थ्यो। अहिले मैले यस गर्दिएँ, भेरिफाइङ। अब यहाँ देख्न सक्नुहुन्छ कनेक्टेड भनेको छ, कनेक्टेड सेक्युर भनिरहेछ। यहाँनिर कनेक्सन देखिसक्यो K20 प्रो भनेर, यहाँ इन्टरनेट एक्सेस भनेको छ। म इन्टरनेट चलाएर देखाउँछु तपाईहरुलाई चल्छ कि चल्दैन यो मेथडबाट। यहाँ गुगल क्रोम, यहाँ google.com इन्टरनेट चलिसकेको छ। यहाँ म केही सर्च गरेर अर्को कुनै पेज खोलेर पनि देखाउँछु। अनलाइन खबर भनेर मैले सर्च गरेँ, इन्टरनेट चलेको देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले इन्टरनेटको पहुँच नभएको ठाउँमा मोबाइल डाटाबाट यसरी कनेक्सन गरेर ल्यापटपमा इन्टरनेट चलाउन सकिन्छ भन्ने खालको मैले चाहिँ तपाईहरुलाई देखाएको छु। हेर्नु होला, यहाँ चलिसकेको छ, अनलाइन खबर पनि खुलिसकेको छ। र मोबाइल डाटाबाट ल्यापटपमा कनेक्सन गर्दा के चाहिँ कुरा विचार पुर्याउनु पर्छ भने ल्यापटप भनेको ठुलो डिभाइस हो, धेरै डाटा युज पनि हुन सक्छ। त्यसो हुनाले राम्रो खालको आफ्नो आवश्यकता अनुसारको पहिला डाटा प्याक लिएर अनि त्यो भित्र रहेर मात्रै चलाउनु पर्छ, नत्र ब्यालेन्सबाट मात्रै चलाइयो भने धेरै पैसा काट्न पनि सक्छ। त्यो कुरा पनि विचार पुर्याउनु होला। भिडियोको सुरुमा मैले टाइप कसरी गर्ने, टाइप गर्ने तरिका के हुन्छ, कसरी टाइप गर्दा चाँडोभन्दा चाँडो सिक्न सकिन्छ, फास्ट टाइप गर्न सकिन्छ भन्ने कुरा गरेको थिएँ। टाइप सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि म एउटा छुट्टै भिडियो बनाउने छु। कृपया च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन अन गरिरहनु होला। अर्को भिडियो अपलोड हुने बित्तिकै यहाँहरूले देख्न पाउने हुनेछ। त्यो भिडियो पनि नछुटाई हेर्नु होला भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र केही कुरा बुझ्नु भएन र केही कुरा सोध्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अहिलेलाई म बिदा हुन्छु। जय होस्।